हेलो नमस्ते र फेरि पनि हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ तपाईहरुलाई म मेरो गार्डनमा कुन चाहिँ फुलहरू फुलिरहेको छ भनेर चाहिँ देखाउन गइरहेको छु। अनि अहिले चाहिँ समर सिजन हो है। समर सिजनमा चाहिँ कुन चाहिँ फ्लावरहरू चाहिँ फुल्छ भनेर चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। सो हजुरहरू यो भिडियो लास्टसम्म नै हेर्नु होला। अनि यहाँ देखिरहनु भएको यो चाहिँ छ बेगुनिया है। सो बेगुनिया चाहिँ एकदमै मजाले यसरी ढकमक्क भएर फुलिरहेको छ है। कतिवटा चाहिँ फुलेको छैन, यसरी भर्खर कोपिलाहरू लागिरहेको छ। सो अलिक दिनमा फुक्रिन्छ। र यो देखिरहनु भएको चाहिँ लिली है। यसमा पनि तपाईहरुले धेरै कलरमा पाउन सक्नुहुन्छ। यो व्हाइटमा चाहिँ एकदमै मजाले यसरी सुन्दर फुलिरहेको छ। यसमा पनि तपाईहरुले धेरै कलरमा पाउन सक्नुहुन्छ। यसको चाहिँ हाइट अलिकति अग्लो हाइटमा जान्छ है, तर फुल्दा चाहिँ एकदमै सुन्दर फुलिन्छ। यसको चाहिँ बल्बहरू जति बढ्दै गयो त्यति नै यसमा कोपिलाहरू धेरै लाग्दै जान्छ है। र यो देखिरहनु भएको चाहिँ जाइको क्याक्टस हो है। यसलाई चाहिँ क्रिसमस क्याक्टस पनि भनिन्छ। यसमा पनि तपाईहरु धेरै कलरमा पाउन सक्नुहुन्छ। एकदमै मजाले यसरी फुलिरहेको छ, फुल ब्लुमिङ भइरहेको छ। सो यसको कटिङ भन्दा चाहिँ है, अब यो फुलिसकेर चाहिँ हामीले यसको कटिङहरू राख्नुपर्छ। अर्को सालको लागि है, अझै धेरै पटहरू बनाउनुको लागि चाहिँ हामीले फुलिसकेर चाहिँ यसको कटिङहरू राख्नुपर्छ। र यो देखिरहनु भएको पनि है, यो पनि बेगुनिया नै हो। यो चाहिँ डबलीमा चाहिँ यसरी मसिनो रेड कलरमा फुल्छ। अनि यो पनि अब यो समर सिजनमा फुल्छ। यसरी धेरै कोपिलाहरू लागिरहेको छ है। यो चाहिँ अब फुलिसकेर विन्टर महिनामा चाहिँ यसको सबै बोटहरू सुकेर आउँछ। अनि जब बर्खा लाग्छ है, समर सिजन सुरु हुन्छ, तब चाहिँ यो फेरि हराभरा भएर यसको नयाँ टुसाहरू आउँछ। अनि यसलाई चाहिँ हामी कटिङहरू राखेर चाहिँ यसरी बनाउनुपर्छ। र यो देखिरहनु भएको चाहिँ सेल्भिया हो है। सेल्भियामा पनि तपाईहरु धेरै कलरमा पाउन सक्नुहुन्छ। अनि यसको चाहिँ हामीले सिडबाट चाहिँ यसको नयाँ बोट बनाउनु पर्छ है। यसको चाहिँ मैले योपालि नयाँ बोटहरू पनि बनाएको छु। यो चाहिँ मदर प्लान्ट नै हो, अस्तिको साल पनि थियो। सो सिडबाट बनाएको चाहिँ यो देखिरहनु भएको, यो चाहिँ मैले योपालि नयाँ बोट हो, सिडबाट बनाएको हो। सो तपाईहरुलाई म देखाउने छु है, सिडलिङहरू कहिले राख्नुपर्ने भन्ने कुराहरू चाहिँ। र यो देखिरहनु भएको चाहिँ अस्टर हो है। यो अस्टर चाहिँ अब अलिक दिनमा फुल्छ है। र अहिले चाहिँ यसरी एकदम मजाले हेल्दी भएर आइरहेको छ। सो मैले चाहिँ एउटै पटमा है, ठुलो पटमा 2-3टा लगाइदिएको छु। सो यो चाहिँ तपाईहरुलाई म है के कस्तो फुल्छ है नेक्स्ट भ्लगमा देखाउने छु।